कार्यक्रम संवादवाणीमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगइन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। जनता समाजवादी पार्टी यति बेला सत्तामा छ र सँगसँगै सरकार विरुद्धको गठबन्धनमा पनि छ। संसदीय अभ्यासमा अनौठो जस्तो लाग्ने यो अभ्यासका पछाडि तत्कालीन राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टी बीचको एकता नै हो। दुई पार्टी एक भएर जनता समाजवादी पार्टी बने पनि दुई भिन्न पार्टीको अस्तित्व कायम राखेर विवाद गरेको जस्तो देखिँदैछ। जनता समाजवादी पार्टीमा यति बेला दुईजना अध्यक्ष हुनुहुन्छ, महन्त ठाकुर र उपेन्द्र यादव। एक अध्यक्षले अर्को अध्यक्षलाई कारबाही गर्ने खेल अहिले पनि चलिरहेको छ। वैधानिकताको माग गर्दै निर्वाचन आयोगमा पुगेका दुवै पक्षलाई आयोगले मान्यता नदिए पनि आफ्ना पक्षधर बीच बैठक बस्ने र एकले अर्कोलाई पार्टीबाटै निष्कासन गर्ने सम्मका काम भइरहेका छन्। जनता समाजवादी पार्टी अब एउटै पार्टी छ भन्न त्यति सहज छैन, तर यो पार्टी अलग हुन सकिराखेको छैन। संसदीय दलमा महन्त पक्षको बाहुल्य छ। 30 मध्ये 20 सांसदले केपी ओलीको सरकारलाई समर्थन गरेका छन् र त्यसबापत 11 जना यति बेला मन्त्री हुनुहुन्छ। अर्को पक्ष 12 सांसद सहित पार्टीको कार्यकारिणी समितिमा बहुमतमा छ र धमाधम कारबाही गरिरहेको छ। किन यो खेल चलिराखेको छ? आज हामी संवाद गर्दैछौँ यही विषयमा केन्द्रित रहेर र हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका कार्यकारिणी समितिका सदस्य केशव झा। उहाँ महन्त ठाकुर पक्षधर हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। यो जनता समाजवादी पार्टी भित्र एकले अर्कालाई कारबाही गर्ने जुन क्रम चलेको छ नि, यो विवादको जड चाहिँ कहाँनेर हो केशवजी? पार्टी भित्र पछिल्लो समय दुईटा धार देखियो। एउटा धार चाहिँ हाम्रो माग मुद्दा सम्बोधन गरेर अनि चाहिँ सरकारसँग सहकार्य गरेर अगाडि बढ्ने विषय र अर्को चाहिँ माग मुद्दा चाहिँ उधारोमा सहमति गरेर माग मुद्दाको नाममा सरकारमा सहभागी हुने विषय। त्यो दुईवटा विषय बीचको यो लडाई हो। एउटाले चाहिँ सधैँ माग मुद्दा देखाएरै सत्तामा गइराख्ने, कुनै माग मुद्दा पुरा नगराउने, जिम्मेवारी पनि बोध नगर्ने र त्यही नाममा चाहिँ सत्तारोहण गरिरहने प्रवृत्ति देखियो। अर्को पक्षले होइन, हाम्रो चाहिँ आम जनतासँग एउटा कमिटमेन्ट छ। त्यस कमिटमेन्ट अनुसार जबसम्म हाम्रा माग मुद्दाहरू सम्बोधन तर्फ अगाडि बढ्दैन, सम्बोधन हुँदैन, तबसम्म हामी सत्ता सहकार्यमा जानु हुँदैन भन्ने दुईटा धार बीचको यो लडाई पछिल्लो 3-4 महिनादेखि प्रष्ट रूपमा सतहमा देखिएको छ। त एउटा धारको नेतृत्व मोहन ठाकुरले गरिराख्नु भएको छ, राजेन्द्र महतोले गरिराख्नु भएको छ। अर्को धारको नेतृत्व उपेन्द्र यादवजीले र डाक्टर साहबले गरिराख्नु भएको छ। त डाक्टर साहब र उपेन्द्रजीले माग मुद्दा सम्बोधन नगराउने तर माग मुद्दाको नाममा मात्रै सत्तारोहण गरिरहने भन्ने धारको उहाँहरूले नेतृत्व गर्नुहुन्छ भन्ने। यता ठाकुरजी र महतोजीले हाम्रो माग मुद्दा सम्बोधन गराउने र माग मुद्दा सम्बोधन गराइसकेपछि पनि केही बाँकी रहेका माग मुद्दाहरूलाई पनि सम्बोधन गराउँदै अगाडि बढ्ने र यो अहिलेको सरकारसँग सत्ता सहकार्य पनि गर्ने भन्ने धारको नेतृत्व गरेर अहिले अगाडि बढ्नु भएको छ। पछिल्लो समय यही दुईटा धार बीचको द्वन्द्वले गर्दा यो सत्तामा अहिले सबै कुराहरू देखिएको। जस्तो तपाईले भन्नुभयो नि, माग र मुद्दा सम्बोधन गराउने भन्नुभयो, अहिले चाहिँ के त्यस्तो सम्बोधन भयो र तपाईहरू फेरि सरकारमा जानुभयो? पुरा नभई त जाँदैनौ भन्नुहुन्थ्यो। संविधान संशोधन कहाँ भयो? मूल प्रश्न तपाईहरूको त्यहाँ थियो होइन? अनि तपाईका कार्यकर्ताहरूमा विभिन्न मुद्दा लागेका थिए, ती मुद्दा फिर्ता गर्नुपर्छ र रेशम चौधरी सहितलाई रिहा गर्नु, त्यो कहाँनेर सम्बोधन भयो र कहाँ के देख्नुभयो र के सम्बोधन भएको पाएर तपाईहरू सत्तामा जानुभयो? अब हामीले उठाएका माग मुद्दाहरू मध्ये हामीले सुरुमा यो सरकार
ले हामीसँग सहकार्यको कुरा गर्दाखेरि हामीले 4 वटा विषयलाई उठान गरेका थियौँ। एउटा चाहिँ हाम्रा आन्दोलनकारी साथीहरूमाथि लागेको झुट्टा मुद्दा चाहिँ फिर्ता गराउने, दोस्रो चाहिँ बन्दी रिहाई गराउने, तेस्रो चाहिँ नागरिकता विधेयकलाई अगाडि बढाउने र चौथो चाहिँ संशोधनको विषयलाई अगाडि बढाउने, जसमध्ये 18 थान मुद्दा फिर्ता गरायौँ हामीले, जसमा 139 जना बन्दी रिहाई हुने कुरा भयो। 139 जना बन्दी रिहाई हुनुभयो। त्यसमा अझै 2 वटा मुद्दा, एउटा कैलालीको र एउटा मौतरीको मुद्दा, त टिकापुर र मौतरीको मुद्दा मात्रै अब बाँकी छ। त टिकापुरको मुद्दाको सन्दर्भमा त्यो अदालतको 2 वटा तहले फैसला गरिसकेको हुनाले त्यसलाई सर्वोच्चमै अब दाबी गरेर सर्वोच्चमै मुद्दालाई अगाडि बढाएर त्यहाँ फैसला जे हुन्छ त्यसलाई स्वीकार्नुपर्ने स्थिति छ। किनकि कल्याण श्रेष्ठको इजलासले अदालतको कुनै पनि 2 वटा तहले फैसला गरिसकेको मुद्दा सरकारले फिर्ता लिन नपाउने भन्ने एउटा नजिर छ। त्यसकारण त्यो फैसलाको कारणले गर्दाखेरि त्यो चाहिँ अदालतबाटै प्रक्रिया अगाडि बढाएका छौँ। 70 दिन कटेपछि मात्रै पेशी तोक्न मिल्छ। 30-40 दिन कटिसक्यो, अब प्रक्रिया अगाडि बढाइसकेका छौँ। 25-30 दिनपछि त्यो प्रक्रियामा अगाडि बढ्छ र त्यो चाहिँ हामीलाई विश्वास छ, किनकि जिल्ला अदालत र उच्च अदालतको फैसला पनि बाँझिएको अवस्था छ। र फेरि अर्को विषय के हो भन्ने कि त्यहाँ चाहिँ रेशमजीलाई जसरी अपराधी देखाइएको छ, मिसिल र प्रमाणमा उहाँको कुनै दोष देखिएको छैन र उहाँलाई पछिबाट उहाँको नाम मुद्दामा थपिएको थियो। सुरुमा जाहेरी पर्दा उहाँको नाम समेत थिएन, पछि चाहिँ एकदमै प्रतिशोधका साथ उहाँको नाम राखिएको। त्यसकारण त्यसमा एउटा त्यो विषय भयो। अर्को विषय के हो भन्ने कि नागरिकता विधेयकको सन्दर्भमा 3 वर्षदेखि हाउसमै चाहिँ विचाराधीन छ विधेयक चाहिँ, तर त्यो पास हुन सकिरहेको छैन। अन्य विषयहरू त अगाडि बढ्दै गर्ला, तर हामीले के भन्यौँ भने खास गरेर जन्मसिद्धका सन्तानलाई संविधानमै व्यवस्था गरिएको के हो भन्ने कि 2072 साल असोज 3 अगाडि यो मुलुकमा रहेका जन्मसिद्धका सन्तानहरू, जन्मसिद्ध नागरिक जो छन्, तिनका सन्तानले चाहिँ वंशजको आधारमा नागरिकता प्राप्त गर्ने छन् भनेर संविधानमा व्यवस्था छ। तर त्यसअनुसार कानुनको अभावमा चाहिँ यो विगत 6 वर्षदेखि कुनै पनि जन्मसिद्धका नागरिकका सन्तानले संविधानमा भएको प्रावधान अनुसार पनि नागरिकता पाइरहेका छैनन्, जस कारणले ती युवाहरूको भविष्य चाहिँ अन्धकारमा छ। तिनीहरूले न उच्च शिक्षा हासिल गर्न सकिरहेका छन्, न कुनै रोजगार गर्न सकिरहेका छन्, न व्यवसाय गर्न सकिरहेका छन्, न विदेश जान सकेका छन् र तिनीहरू अनागरिक बनेको अवस्था छ। त्यसकारण त्यसको सन्दर्भमा चाहिँ एउटा अध्यादेश ल्याएर अहिले चाहिँ गतिविधि अगाडि बढाइएको छ। तर यहाँ त बडा गाह्रो छ। न्यायालयले त्यसमा चाहिँ फेरि एउटा अन्तरिम आदेश जारी गरेको छ, रोकेको छ। र के भनेर रोकेको छ, यहाँनिर रोके के सब्जी तपाईलाई एकातिर 2/3 बहुमत लिएर बस्दै गर्दाखेरि त्यो विधेयकमा छलफल नगराउने, त्यो पारित गर्ने प्रक्रियालाई अगाडि नबढाउने, संसद विघटन गर्ने र अध्यादेशबाट ल्याएर चाहिँ अनि काम चलाउ गर्ने जुन प्रवृत्ति देखाएको थियो, अध्यादेश त हिजो पनि फेल भएको स्थिति थियो नि त। तपाईहरु त्यो जान्दा जान्दै अब चाहिँ माग पूरा भयो भन्ने कसरी विश्वस्त हुनुभयो? हैन, विश्वस्त भएका छैनौँ। पहिलो कुरा के हो भने यहाँले भने जस्तै 2/3 भएको बेलामा जसको कारणले 2/3 थियो, ती व्यक्तिहरू इमानदारीका साथ सरकारमा बसेर काम गरेनन् र त्यतिखेरको नेकपाका नेताहरू, खास गरेर प्रचण्डजीमाथि धेरै विश्वास गरेर हाम्रै नेताजीहरू त्यतिखेर एउटा पार्ट जो हाम्रो जसपा भित्रको जुन समाजवादी पार्टी तर्फको जो पार्ट छ, त्यो पार्टले प्रचण्डजीलाई धेरै विश्वास गरेर जानु, अहिले पनि उहाँहरूको साँठगाँठ छ। तर 3 वर्षको दरमियानमा प्रचण्डजीले कहिले पनि ती माग मुद्दाहरूलाई सम्बोधन गराउन चासो देखाउनु भएन। तर जतिखेर उहाँलाई सत्ताको परिवर्तनको खेल जाग्यो, आफ्नो प्रतिशोधको भावना अगाडि जाग्यो, अनि उहाँलाई मात्रै ती मुद्दाहरू याद आयो। त्यसकारणले हामीले चाहिँ त्यो त हाउसमै छलफल भएको कारणले गर्दा त्यो कहिले अगाडि बढ्न सकेन। हामीले चाहिँ अब हाउस कुर्न सकिन्न, अध्यादेशै ल्याएर भए पनि यो कुरा अगाडि बढाउन पर्छ र उधारो सहमति गर्दैनौँ भनेर हामीले दबाब दिएपछि अध्यादेश आएको हो। तर अहिले न्यायालयले जे काम गरेको छ त्यो एकदमै गलत काम गरेको छ। एकातर्फ न्यायालयले त्यो फैसलामा, त्यो अन्तरिम आदेशमा के भनेको छ भने कि संसद विघटन गर्ने अनि चाहिँ विधायकीको अधिकार चाहिँ हनन गरेर
अनि चाहिँ के भन्छ सरकार कार्यपालिकाद्वारा त्यसरी चाहिँ अध्यादेश आएको हुनाले त्यसलाई चाहिँ अन्तरिम आदेश गरेर प्रमाणहरू मागेको अवस्था छ। एकातर्फ न्यायालयले यो भन्ने, अर्कोतर्फ इन्डिभिजुअल व्यक्तिहरू जन्मसिद्धका नागरिकका सन्तानहरू त्यो संविधानलाई टेकेर जाँदा चाहिँ आफै चाहिँ निर्देशन दिने, आफै आदेश गर्ने सिडिओ अफिसको नाममा, ल त्यसलाई चाहिँ नागरिकता उपलब्ध गराइदिनु। न्यायपालिकाले विधायकीको अधिकार हनन गर्दा अधिकार हनन नहुने, तर कार्यपालिकाले हौस नभएको अवस्थामा चाहिँ अध्यादेश ल्याउँदा चाहिँ त्यो विधायकीको कसरी चाहिँ के भन्छ अधिकार हनन भयो, यसरी विरोधाभासपूर्ण तरिकाले फैसला गरेर जसरी अन्तरिम आदेश गरेको छ त्यो एकदमै कुण्ठाग्रस्त भएर त्यो फैसला, त्यो अन्तरिम आदेश आएको छ। त्यसको चाहिँ विरुद्धमा हामी अगाडि बढ्ने भनेका छौँ, जान्छौँ र न्यायालयको यो किसिमको विरोधाभासपूर्ण तर्क चाहिँ काम लागेन भन्ने हाम्रो भनाइ हो। त्यसकारणले त्यसै पनि अध्यादेश त तपाईको 6 महिनापछि त आफै निष्क्रिय हुन्थ्यो, किनभने पार्लियामेन्ट बन्ने नबन्ने कुनै सम्भावना देखिँदैन। अहिले पनि निर्वाचनका कुरा आफ्ना होइन, 6 महिनामा त्यो निष्क्रिय हुँदैन। किन हुँदैन भन्ने, संविधानको धारा 85 पनि आकर्षित हुन्छ। देशमा कोरोना महामारीको अवस्था छ, यो कोरोना महामारी छ, यतिखेर अब स्वास्थ्य सङ्कटका लगाउनुपर्ने स्थिति पनि छ। त्यसकारणले 85 धारा आकर्षित भएपछि 6 महिना होइन, त्यो चाहिँ समय बढ्न सक्छ, त्यो बढाएर पनि अगाडि गइन्छ, त्यो निष्क्रिय हुने स्थिति रहँदैन। अर्को कुरा तपाईले भन्नुभयो नि प्रचण्डजीहरू अथवा अरू चाहिँ मधेसको पक्षमा इमानदार हुनु भएन भनेर, तपाईलाई सम्झना हुनुपर्छ त्यही प्रचण्डजी र त्यही शेरबहादुरजीले संविधान संशोधनको प्रस्ताव लिएर जाँदा त्यसलाई फेल गराउने चाहिँ त्यतिखेरको तत्कालीन नेकपा को नेतृत्व थियो, केपी ओली नै हुनुहुन्थ्यो। अहिले चाहिँ ठ्याक्कै होइन, यसमा अलिकति प्रश्न हुन जरुरी छ। नेकपा एमाले भन्दा अगाडि त्यो फेल गराएको कांग्रेस र माओवादीले हो। यहाँलाई स्मरण छैन, म स्मरण गराउँ। 2073 साल मंसिर 14 गते पहिलोचोटि उहाँहरूले संविधान संशोधनको बिल प्रचण्डजी प्रधानमन्त्री हुँदा हाउसमा ल्याउनु भयो। त्यो ल्याएकै दिन, त्यही दिन चाहिँ तत्कालीन संघीय समाजवादी फोरम अर्थात् उपेन्द्र यादवको नेतृत्ववाला पार्टीले त्यही दिन विज्ञप्ति निकालेर यो संशोधन प्रस्ताव हामी स्वीकार गर्दैनौँ, यो गलत छ, यसको मनसाई गलत छ, त्यसकारण हामी स्वीकार्न सक्दैनौँ भनेर त्यो दिन उहाँहरूले विज्ञप्ति निकाल्नु भएको हो। तपाईले त्यो दिनको विज्ञप्ति खोज्न सक्नुहुन्छ, आर्काइभहरूमा होला, पहिलो कुरा। दोस्रो कुरा, जब अर्को दिन हामीले सोध्यौं कि यो संशोधन प्रस्ताव हाम्रो लागि ल्याउनु भयो, हाम्रै समर्थनमा सरकार बनेको छ, तर हामीलाई एक वचन नि सोध्नु भएन। किन नि भन्दाखेरि देउवाजी र प्रचण्डजीले एकै स्वरमा के भन्नुभयो भन्ने कि अब तपाईहरुलाई राय सल्लाह गरेको भए यसमा झन् तपाईहरुले थपघट गर्नुहुन्थ्यो, अब त्यसकारणले त्यो चाहिँ अब अगाडि बढाउन गाह्रो हुन्थ्यो। यो त हामीले यति लिएर आएका छौं, एमालेसँग पनि कुरा गरेका छौं, यो पासै गराउने गरी लिएर आएका छौं भनेर हामीलाई झुक्याउनु भयो। र भोलिदेखि कांग्रेसका नेताहरू के भन्छ चन्द्र भण्डारीदेखि लिएर कांग्रेसका तमाम पश्चिमका नेताहरू र तत्कालीन माओवादीका टोप बहादुर रायमाझीदेखि लिएर तत्कालीन सबै नेताहरू मिलेर पश्चिममा आन्दोलन सुरु गरे र सीमाङ्कनको जुन एजेन्डा थियो त्यो सीमाङ्कनको संशोधन त्यसलाई त्यसबाट हटाउन लगाए। र दोस्रो चोटि फेरि त्यो संशोधन गरेर त्यही प्रस्ताव उहाँहरूले आफ्नो राजी खुसीले अर्को प्रस्ताव ल्याउनु भयो। र त्यो प्रस्ताव ल्याएर हामीले जब एकदम कर गर्यौं, दुई चोटि उपेन्द्रजीहरू त सिधै चुनावमा जम्प हान्दिनु भयो। हामीले जबसम्म यो संशोधन प्रस्ताव अगाडि बढ्दैन, चुनावमा भाग लिँदैनौँ, चाहे फेल हुन्छ अथवा पास हुन्छ, डेमोक्रेटिक विधि प्रक्रियामा फेल भएपछि नमान्ने र पास भएपछि मात्रै मान्ने होइन कि फेल होस् कि पास होस् हामी मान्छौँ, यसलाई कमसेकम हाउसमा त प्रस्तुत गर्नुहोस् भनेर हामीले व्यापक दबाब दिएपछि दुई चरणको चुनाव सकिसकेको थियो स्थानीय तहको। र तेस्रो चुनाव अगाडि चाहिँ उहाँहरूले देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले प्रस्ताव अगाडि बढाउनु भयो र उहाँले हामीसँग गरेको वचनबद्धता पूरा गर्नु भएन। एमालेसँग डिल छ भने हामीलाई झुकाउनु भयो, हामीलाई कुरासम्म गर्न दिनु भएन र त्यो प्रस्ताव तत्कालीन समयमा भनेको त्यसो भए शेरबहादुर कांग्रेस फेल भयो। त्यो ओलीको कारणले होइन, शेरबहादुरजीको षड्यन्त्रले, उहाँको कारणले हो। किनकि स्वयं चाहिँ कांग्रेसकै नेताहरू विरोधमा थिए र कांग्रेसकै नेताहरूले विरोधमा भोटिङ गरे, माओवादीको नेताहरूले विरोधमा भोटिङ गरे, तिनीहरूले आन्दोलन नै गरे। यहाँलाई स्मरण होला, यहाँले रेकर्ड हेर्न सक्नुहुन्छ कति ठुलो आन्दोलन चाहिँ पश्चिममा चर्काइएको थियो। बुटबल, रूपन्देही, तपाईले भन्नुभयो नि दोस्रो पाली फेल भयो नि, दोस्रो पटक फेल भयो, कसको कारणले? दोस्रो पल्ट पनि जो देउवाजीले प्रस्ताव अगाडि बढाउनु भयो हाम्रो दबाबमा, त्यतिखेर पनि कांग्रेसकै साथीहरूको पनि विरोध रह्यो
माओवादीकै साथीहरूको पनि विरोध रह्यो। एमालेको चाहिँ समर्थन थियो। पार्टीले संशोधनको प्रस्ताव लिएर आयो त्यसकै पार्टीको विरोध रहिसकेपछि अरू पार्टीलाई कसरी दोष दिने? भनेको ओलीको त्यसमा कुनै दोष थिएन त्यसो हुँदा। अब ओलीजीसँग त्यतिखेर उहाँहरूले सिरियसली कुरा गर्नु पनि भएन र हामीलाई कुरा पनि गर्न दिनु भएन। अनि तपाईहरुले कुरा गर्न कसैले रोक्थ्यो पार्टीगत रूपमा? होइन, उहाँहरूले के भन्नुभयो भने यो हामी डिल गर्छौं, हामीले ल्याएछौं, जसरी पनि पास गराउँछु, ढुक्क हुनुस् भनेर हामीलाई आश्वस्त गराउनु भएको थियो देउबाजीले। अर्को प्रसङ्गमा आएमा जस्तो बीचमा एउटा अर्को अध्यादेश पनि आएको थियो। केपी ओलीले नै यो पार्टी विभाजन सम्बन्धी अध्यादेश ल्याउनु भएको थियो र त्यो अध्यादेश आएपछि नेकपा भित्र पनि ठूलो विवाद भयो र त्यसको स्पष्टीकरण के दिनुभएको थियो भने यो ओलीजीले मैले जसपालाई फुटाउन खोज्या हो, नेकपालाई फुटाउन खोज्या होइन भन्नुभएको थियो। त्यो आज पुष्टि भएको छ। भनेको तपाईहरु पुरानो सम्बन्ध रहेछ होइन, पार्टी फुटाउनका लागि ओलीजीले जे खेल सुरु गर्नुभएको थियो, आज तपाईहरु ओली कहाँ पुगेर त्यो अध्यादेशको औचित्य पनि पुष्टि गर्नुभयो। अब त्यो अध्यादेश त आएन, त्यतिखेर हामीले सङ्घर्ष गरेरै त्यो अध्यादेश र खास गरेर संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी जो अध्यादेश दुईटा थियो त्यसको निम्ति हामीले विरोधै गरेर त्यसमा कडा विरोध गरेपछि त्यो फिर्ता भयो। अहिले त्यो फिर्दैछ, अहिले कुनै अध्यादेश आएको पनि छैन र त्यतिखेर त्यही अध्यादेशले नै पार्टी एक भयो भन्ने पनि होइन। यहाँलाई स्मरण होला, हामी 2 वर्षदेखि लगातार एकताको प्रक्रियामा थियौं, कयौं राउन्ड कुरा भएको थियो, मिडियामा समाचार न्युजहरू बनेको अवस्था थियो। त्यसकारण हामी लामो समयदेखि प्रयासमा थियौं र त्यतिखेर एकीकरण भयो। अहिले आएर के भयो भन्ने अब नाच्न नजाने आँगन टेढो नेताहरू जो शीर्ष नेतृत्व थिए तिनीहरूले पार्टी जोगाउन सकेनन्, तिनीहरूले पार्टी चलाउन सकेनन् र चाहिँ आफ्नो आफ्नो स्वार्थमा केन्द्रित भएपछि, आफ्नो मतलबको हिसाबले लागेपछि, जनताको मुद्दा बिर्सेपछि अनि यस्तो परिस्थिति आउँदो रहेछ र ठूलो पार्टीहरूको द्वन्द्वले गर्दा सानो पार्टीहरूमा कम्पन्न हुँदो रहेछ। अब यो त विज्ञानै हो, त्यो विज्ञान अहिले देखिएको छ, जसअनुसार हाम्रो पार्टीभित्र पनि नेताहरू आफ्नो पार्टी जोगाउनु भन्दा नि अरू नेताहरूको मतियार बनेपछि आज यो दुःखदायी अवस्था सिर्जना भएको हो। त्यही आरोप चाहिँ जसपाको महन्त पक्षलाई अर्कोले लगाउन सक्छ नि, एउटा पक्षको मतियार भएर तपाईहरुले पार्टी फुटाउनु भयो भने के हुन्छ? त्यो त गलत यसकारण हुन्छ कि उहाँ 18 महिना सरकारमा हुँदा एउटा सिन्का भाँच्न सक्नु भएन। हामी सरकारमा जानुभन्दा अगाडि नै हाम्रा माग मुद्दाहरू सम्बोधन गरायौं, कमसे कम आंशिकै रूपमा भए पनि माग मुद्दा सम्बोधन गरायौं, एउटा विश्वासको वातावरण बन्यो र थप माग मुद्दाको लागि हामी प्रयासमा छौं। उहाँले गर्न नसकेको काम यो 10-15 दिनको दरमियानमै हामीले धेरै गतिविधिहरू अगाडि पनि बढाएका छौं। त्यसकारणले हामी चाहिँ पुरै मिसन ओरिएन्टेड रूपमा अगाडि बढेका छौं। आम जनताको भावना अनुसार हामीले कामलाई अगाडि बढाएका छौं र माग मुद्दा पनि पूरा गराएका छौं र बाँकी माग मुद्दाहरू पनि पूरा गराउने प्रक्रियामा छ। त्यसकारण हामीले माग मुद्दासँग कुनै सम्झौता गरेनौं। अब यहाँलाई त थाहा नै छ, यति हुँदा हुँदै पनि उहाँहरू यति प्रचार गर्नुहुन्छ तर उल्टै साइडबाट चाहिँ राति गएर कुरा गर्नुहुन्छ। उहाँलाई पनि मन्त्री बनाइदिनु पर्यो भनेर पनि एप्रोच गरेको कुरा सार्वजनिक भयो, यहाँले सुन्नु नै भयो। त्यति मात्रै होइन, स्वयं त्यो खेमाको नेता चाहिँ डाक्टर साहब त आफू प्रधानमन्त्री बन्नलाई पनि कतिको लबिङ गर्नु भएको रहेछ भन्ने कुरा पनि सार्वजनिक रूपमै आयो। भनेपछि एकातिर विरोध गर्ने, नाटक गर्ने, अर्कोतिर भित्रभित्र आफू चाहिँ नेतृत्वमा कसरी पुग्ने, आफू कसरी सरकारमा आउने भनेर चाहिँ गतिविधि पनि सञ्चालन गर्ने भनेर कसरी झुक्ट्याउनु भएको थियो भन्ने कुरा प्रष्टै हुँदै हामीमाथि शङ्का गर्नुको त के औचित्य रह्यो र? अब जस्तो अहिले नि तपाईहरु विभाजनमा पनि जान सक्नु भएन, मिल्न पनि सक्नु भएन। एउटा त्यो जसपा भित्र कार्यकारी अधिकार कोसँग छ? कार्यकारी अध्यक्ष को हो? अब आजको दिनमा कार्यकारी अध्यक्ष र एकजना मात्रै अध्यक्ष चाहिँ मोहन ठाकुरजी हुनुहुन्छ पार्टीमा। उहाँले एउटा बैठकले उहाँलाई चाहिँ यो कार्यकारिणी पुनर्गठन गर्ने अधिकार दिएको रहेछ। त्यो अधिकारको प्रयोग गरेर उहाँले ज्येष्ठ महिनाको 2 गते 3 गते उहाँले चाहिँ कार्यकारिणी समितिमा फेरबदल गरिसक्नु भएको छ। त्यसकारणले अब त्यो कार्यकारिणी समिति अनुसार 2/3 भन्दा बढीको बहुमत हामीसँग छ र 2/3 भन्दा बढीको बहुमत भएको हुनाले उहाँहरू जो अहिले हामीसँग बहुमत छ, हामी अधिकारी हौं, हामीले नै गरेको निर्णय मान्य हुनुपर्छ भन्ने किसिमले जसरी अहिले बाहिर गफ दिएर हिँड्नु भएको छ त्यसको निराकरण अब निर्वाचन आयोगले छिटै गर्नेछ। निर्वाचन आयोगमा हामीले सबै डकुमेन्टहरू अस्ति 1 गतेका दिन हामीले बुझाएका छौं। त्यो डकुमेन्टको आधारमा अब निर्वाचन आयोगले
आधिकारिकताको सन्दर्भमा छलफल र निर्णय गर्ला। तर त्यही तपाईसँग बहुमत रहेछ त, अनि फेरि होइन मिटिङै बस्न, कार्यकारिणी समितिको मिटिङै बोलाएको छैन भनेर तपाईँहरू निर्वाचन आयोग जानुपर्ने आवश्यकता थियो त? त्यस्तो हो भने हामीले मिटिङ बोला छैन भनेर भन्या होइन, हामीले के भन्यौँ भने हामीले मिटिङ स्थगित गरेको हो। हामीले 8 गते डाकिएको मिटिङ जो थियो, 6 गते हामी मिटिङ गरिसकेका थियौँ राष्ट्रपतिका 76.5 को सन्दर्भमा समर्थन गर्ने विषयमा। त जुन विषयमा 6 गते मिटिङ बसिसकेपछि अब एक दिनपछि फेरि बस्नुको कुनै अर्थ पनि थिएन। कोरोना महामारीको बेलामा किन तुरुन्त बैठक गर्ने भनेर हामीले चाहिँ त्यतिखेर त्यो बैठक पोस्टपोन्ड गरे हो। र पनि त्यो पोस्टपोन्ड भएको बैठक, त्यसमा पनि अल्पमतबाट हुँदैन भएको साथीहरूलाई बैठकमा बोलाएर जसरी निर्णय गरियो, त्यो निर्णय ठिक थिएन। त्यो विषयमा हामीले निर्वाचन आयोगलाई चिठी लेखेर जानकारी गराएका थियौँ र प्रमाणहरू अस्ति हामीले पेश गरेका छौँ। त्यसकारणले अनधिकृत व्यक्तिहरूलाई बैठकमा बोलाएर निर्णय गर्नुको कुनै अर्थ हुँदैन। होइन, अर्को पनि त जस्तो बिहीबारको बैठक उपेन्द्र यादवको अध्यक्षतामा बस्दैछ भनेर समाचार आउने बित्तिकै महन्त ठाकुरको पत्र त फेरि निर्वाचन आयोगमा गयो नि, मैले त बैठक बोलाएको छैन है भनेर, होइन? हो, उहाँले चाहिँ मैले बैठक बोलाएको छैन, गलत व्यक्तिले चाहिँ बैठक बोलायो, त्यसकारण त्यो बैठक गलत हो, त्यसको कुनै मान्यता छैन, तपाईहरूको यो उसमा जानकारीमा रहोस्, यसबाट हुने कुनै पनि उनीहरूले गतिविधि गर्दा त्यो मान्य पनि हुने छैन। त्यसकारण अब जहाँ विवाद छ, एउटा पक्षले आफ्नो कुरा राख्न पाउँछ र त्यस अनुसारले यहाँबाट चाहिँ पत्राचार गएर ती सबै जानकारीहरू गराइएको छ निर्वाचन आयोग। तर निर्वाचन आयोगले तपाईहरूले जुन खालको दाबी गरिराख्नु भएको थियो नि गएर, त्यसलाई त खारेज गरिदियो दुवै पक्षको, दुवै पक्षले गरेको। यस्तो भयो निर्वाचन आयोग। हजुर, निर्वाचन आयोगमा के भयो भने हामीले पत्र मात्रै पठाएका थियौँ, हामीले निर्वाचन आयोगसँग समय मागेका थियौँ र निर्वाचन आयोगले त्यति दिनभित्रमा ल्याउनुस् पनि भनिएको अवस्था थियो। हामी डकुमेन्ट तयारी गर्दै थियौँ। हाम्रो सचिवालयका केही साथीहरूलाई, कार्यालयका साथीहरूलाई कोरोना लागेपछि अब सबै डकुमेन्ट बन्द, तिनीहरूसँगै साँचो, त्यसकारण हामीले समय मागेका थियौँ। त त्यही बिचमा चाहिँ निर्वाचन आयोगको फैसला आएको रहेछ। त त्यसकारणले त्यसपछि हामीले डकुमेन्ट सब्मिट गरेका छौँ। त जब हामीले आधिकारिक डकुमेन्टहरू त्यहाँ प्रस्तुत गरिसकेपछि त्यस आधारमा निर्वाचन आयोगले फेरि छलफल र निर्णय गर्नेछ। त्यही त, त्यो तपाईँहरू त्यसरी विश्वस्त हुनुहुन्थ्यो भने त फेरि मिटिङ छैन को नोटिस त दिइराख्नु जरुरी हुन्थेन होला नि त? होइन, दिनु पर्दो रहेछ। यो व्यवहारिक कुरामा त यो तपाईँले भनेको कुरा ठिक हो, तर कानुनी कुरामा चाहिँ हरेक कुराको महत्त्व हुँदो रहेछ। तपाईँले कुनै कुरा बोल्दाखेरि तपाईँले गलत बोल्नु भएको छ भने मैले किन त्यतिखेर त्यो कुरा प्रतिवाद गरिन, कानुनमा यो प्रश्न उठ्दो रहेछ। त्यसकारण कानुनी कुरा हो, त्यो कानुनी कुराको जवाब दिइएको छ। व्यवहारिक रूपमा त हामी विश्वस्त छँदैछौँ, प्रमाण पनि छ। जब हेड काउन्ट हुन्छ त्यतिखेर हामी चाहिँ उपस्थित भएर हेड काउन्ट गरौँला निर्वाचन आयोगको। तपाईँले अघि भन्नुभयो नि महन्त ठाकुर नै कार्यकारी अध्यक्ष हो, कुनै विधानको व्यवस्था हो, कुनै कार्यकारिणी समितिको निर्णय हो, केन्द्रीय समितिको निर्णय हो, के आधारमा? नत्र त दुईजना अध्यक्ष भनेर हामीले थाहा पाइराखेका। अब ठिक हो, दुईजना अध्यक्ष थियो, तर 2 गते जब बैठक भयो, त्यस बैठक 3 गतेबाट जेठ 3 गतेबाट कमिटी पुनर्गठन गरिएको छ र जेठको 18 गते उपेन्द्रजीलाई कारबाही गरेर हटाइएको छ। उहाँलाई कारबाही गरेर हटाइसकेपछि त्यसपछि त अब कुनै एकजना अध्यक्षै छैन पार्टीमा। तर तपाईँले हेर्नुभयो होला नि, नेकपा एमालेमा पनि यही विवाद थियो, अनि ओलीजीले सबैलाई कारबाही गर्नुभयो, पुनर्गठन गर्नुभयो, सबै गर्नुभयो, केही कुरालाई मान्यता दिएन, अदालतले पनि दिएन। भनेपछि त यो त एकले अर्काको आत्मसन्तुष्टिको कुरा मात्रै भयो नि। जुन निर्णय त्यसो त महन्त ठाकुरलाई उपेन्द्र यादवले निकाल्नु भएको छ, होइन? यो त एकले दाबी गर्ने कुरा मात्रै रहेछ नि। अभ्यास हेऱ्यो भने त मान्यता पाउने कुरा त होइन रहेछ। अब मान्यता पाइन्छ, अब प्रमाणहरू हामीले दिएका छौँ निर्वाचन आयोगमा। अब हामीले प्रमाण दिनु अगाडि नै निर्वाचन आयोगको एकतर्फी रूपमा चाहिँ निर्णयहरू आयो। हामीले प्रमाण दिएपछि फेरि त्यसमा छलफल हुँदैछ। निर्वाचन आयोगले त्यसमा सबै तथ्य र प्रमाणको आधारमा निर्णय गर्नेछन्। त्यसो भए तपाईँहरू अब एउटा पार्टी होइन, उपेन्द्र यादव र महन्त ठाकुर एउटा पार्टी होइन? त्यसो भए होइन, त्यस्तो होइन। जसपा पार्टी एउटै छ। अब त्यसमा केही नेताहरूले पार्टीको नीति सिद्धान्त विपरीत काम गरेको हुनाले ती व्यक्तिहरू पार्टीमा नरहन सक्छन्, नहटाउन सक्छन्। पार्टी उही हो, पार्टी जसपा नै रहन्छ।
र जसपामा जो अनुशासनको दायराभित्र बसेर काम गर्छ ती साथीहरूलाई उच्च सम्मानका साथ स्थान दिइनेछ र जसले चाहिँ पार्टीको नीति सिद्धान्त विधान केही मान्दैन त्यस्तो व्यक्तिहरूलाई पार्टीमा एडजस्ट गर्न सकिँदैन। त्यही कुरो उपेन्द्र यादवले गर्दा चाहिँ के हुन्छ? होइन, गर्न त पायो, लोकतन्त्र हो, लोकतन्त्रमा त सबैले बोल्न पाउँछ, सबैले आफ्नो कुरा राख्न पाउँछ, सहीवालाले पनि राख्न पाउँछ, गलतवालाले पनि राख्न पाउँछ, सबैले आफ्नो कुरा राख्नुमा त छुट छ नि। त्यही त लोकतन्त्रको सुन्दर पक्ष यही हो कि यसमा सबैले आफ्ना आफ्ना कुराहरू मजाले खुलेर राख्न पाउँछन्। संविधानले पनि अभिव्यक्ति स्वतन्त्रता दिएको छ, त्यसकारणले त्यस अनुसारले सबैले आफ्नो आफ्नो पक्ष त राख्न पाउने भयो। तर जुन ठाउँमा फैसला गर्ने निर्णय गर्ने निकाय जो हुन्छ उसले चाहिँ ती सबै कुरालाई हेरेर निर्णय गर्न सक्नुपर्छ। आजको संवादमा सहभागी भइदिनु भएकोमा जनता समाजवादी पार्टीका कार्यकारिणी समितिका सदस्य केशव झाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूमा आभार तथा धन्यवाद ज्ञापन गर्दछु। समसामयिक राजनैतिक आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर हुने संवादवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगइन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। आजको संवादबाट म सुरेश आचार्य पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।